मंगलबार काठमाडौँमा आयोजित अखिल नेपाल महिला संघको सातौं राष्ट्रिय सम्मेलन आयोजक कमिटिको तेस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनमा 60-70% स्थानीय तहमा एमाले जित्ने दावी गरे। उनले एमालेलाई निर्वाचन जित्नका लागि कसैको बैशाखी टेक्नु नपर्ने पनि दोहोर्याए। अध्यक्ष ओलीले आफूहरू प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्थामा रहेकाले प्रतिस्पर्धा गर्न तयार रहेको बताए। आगामी चुनावी प्रतिस्पर्धा स्वस्थ गर्नुपर्ने पनि बताए। स्थानीय तहको निर्वाचन आउँदैछ, सर्वसम्मत होला त, सबैलाई मिलाउन सकिएला, हुन्छ त्यो कुरा। अनि हामीले ल्याएको प्रणाली प्रतिस्पर्धात्मक बहुदलीय प्रणाली हो कि? हामीले ल्याएको प्रणाली चाहिँ चुनाव लड्ने चुनावी प्रणाली हो कि चुनाव नलड्ने प्रणाली हो? हामीले ल्याएको प्रणाली चुनाव लड्ने प्रणाली हो, प्रतिस्पर्धात्मक प्रणाली हो, प्रतिस्पर्धात्मक बहुदलीय प्रणाली हो। हाम्रो भनाइ कति मात्रै हो भने प्रतिस्पर्धा स्वस्थ गरौँ। अध्यक्ष ओलीले नेपालको राजनीति प्रतिगामी शक्ति र जनादेश चाहने शक्ति बीचको दुई ध्रुवमा रहेको बताए। उनले सत्तारूढ पाँच दलीय गठबन्धनले प्रतिगामी शक्तिको प्रतिनिधित्व गर्ने उल्लेख गरे। आफूहरू भने जनताको फैसला मान्ने जनपक्षीय शक्ति रहेको उनले जिकिर गरे। अध्यक्ष ओलीले एमालेबाट फुटेर जानेहरू पतित भएको संज्ञा दिए। जनताका बिचमा जाउँ, देशलाई अगाडि बढाउने ताजा जनादेश ल्याउँ। पुरानो जनादेशले काम गरेन। पुरानो माओवादी र हामी मिलेर चुनाव लडेका थियौँ, त्यो जनादेशले काम गरेन। अब संसद चल्न सक्ने स्थितिमा रहेन। प्रतिगामी शक्ति, दक्षिणपन्थी शक्ति, कम्युनिस्ट विरोधी शक्ति एकातिर छ, जो पाँच दलीय गठबन्धन भनेर चिनिएको छ। एउटा दल भन्नेका एकजना थिए, ती एकजनाले छोड्यौँ भनेको थिए, फेरि होइन हाम्रो समर्थन छ भनेर त्यो एउटा सिट हारिएला कि भन्ने, हार्नु त निश्चितै छ त्यो एउटा सिट। हामीले कानमा बोकेर लगेर राखिदिएको त्यो सांसदको पोस्ट। अध्यक्ष ओलीले स्थानीय तहको निर्वाचनमा अगाडि अखिल नेपाल महिला सङ्घका सदस्यको संख्या 10 लाख पुर्याउनु पर्ने बताए। पार्टीको नीति निर्णय र निर्देशनको पालना गर्दै गाउँ र टोल कमिटीसम्म सङ्गठन विस्तार गर्न उहाँले निर्देशन दिए। उनले नेकपा एमालेमा पार्टी प्रवेशको लहर चलेको पनि बताए।